नागरिकले आफ्ना समस्या सुनाउने थलो बनेको छ काठमाडौँको माइती घरमण्डला। यहाँ देशभरिका नागरिक समस्याको पोको बोकेर आउने गरेका छन्। नेपाली भएर पनि अनागरिकको नियति भोगिरहनु परेको भन्दै अनिश्चित धरनामा बसेका छन् नागरिकताविहीन नागरिकहरू। नेपालको संविधान 2072 भाग 2 धारा 11(3) र (5) नम्बर बुदाका आधारमा जन्मसिद्ध र एकल आमाका सन्तानले नागरिकता पाउनुपर्ने माग उनीहरूको छ। नवलपरासीबाट आएका सुनिल कुमार हरिजन आफ्नो पीडा यसरी सुनाउँछन्। सरकारले नागरिकता नबनाएको कारणले गर्दा हामी यहाँ आएको छौँ। जस्तै नेपालको संविधानमा लेखिएको छ कि नेपालको कुनै पनि नागरिकलाई अनागरिक बनाउन पाइँदैन। हामी नागरिकता बनाउन जाँदाखेरि जस्तै मेरो बुवाको जन्मसिद्धको नागरिकता हो, अनि नेपाल सरकारले जन्मसिद्धका नागरिकका सन्तानहरूलाई वडा कार्यालयबाट नागरिकता जुन हुन्छ नि त्यो दिँदैनन्, सिफारिस दिँदैनन्। यो पीडा सुनिलको मात्र होइन, 3, 4 र 5 नम्बर प्रदेशबाट आएका नागरिकहरूको पनि हो। रौतहट जिल्लाबाट आएका वर्ष 20 का जयप्रकाश गिरी आमा बुवाको नागरिकता भएर पनि नागरिकता नपाएको र नागरिकता नहुँदा नर्क जस्तो जिन्दगी बाँचिरहेको गुनासो गर्छन्। हामीले एउटा सानो कुरा सिम कार्ड लिन पाएको छैन, आफ्नो नामको मेरो उमेर चाहिँ अहिले 20 हुन लाग्यो तर अहिलेसम्म चाहिँ म ब्याङ्कमा खाता खुलाउन पाएको छैन, अनि मैले पढेर पनि प्लस टू सकाएर पनि लोकसेवा दिन पाएको छैन, जागिरको लागि कतै नागरिकता खोज्छ अनि जागिर पनि पाएको छैन। यस्तै आमा बुवाले 12 कक्षासम्म पढाए तर आमा बुवालाई 1 रुपियाँको पनि आमदानी गराउन सकेका छैन। म कहाँ मेरो बुवाको नि नागरिकता छ, म हेराइदिन्छु। मेरो बुवा आमाको नागरिकता हो, यो आमाको नागरिकता, बुवाको नागरिकता, अनि यो मेरो जन्म दर्ता हो, अनि यो मैले एससी दिएको सर्टिफिकेट हो। यस्तै नवलपरासीका चन्द्रमान गुप्ता नागरिकताविहीन भएकैले गर्दा एग्रिकल्चर पढ्न नपाएकोमा निकै दुखी छन्। मेरो नागरिकता नभएको कारणले गर्दा मेरो सोच चाहिँ एजी पढ्नु थियो कि एग्रिकल्चर, कृषि विकास एग्रिकल्चर पढ्नु थियो, म इन्ट्रान्स दिन पाएन। किन पाएन सोधेको त भने सब भाइ तिम्रो नागरिकता चाहिन्छ फर्म भर्नको लागि, नागरिकताको फर्म भर्न पाइएन। मतलब मैले आफ्नो एग्रिकल्चर गुमाएँ, मेरो सोच मेरो सपना चाहिँ त्यो चाहिँ मैले गुमाएको छु। अहिले चाहिँ धेरै समस्याहरू भोग्नु परेको छ। अहिले म आफ्नो प्यारामेडिकल ब्याचलर ग्रेजुएसन गरेर पनि यहाँ यही नेपाल स्वास्थ्य व्यवसाय परिषद छ बाँचबारीमा, त्यहाँ म आफ्नो दर्ताको लागि आएँ त भन्छ भाइ तिमी गाउँबाट आएको गाउँमै जाऊ। यति चित्त दुख्यो नि के भन्ने, मैले भने किन यस्तो भन्छ, नागरिकता छैन, बिना नागरिकताको तिम्रो केही पनि हुनेवाला होइन। त्यस्तै प्रदर्शनमा सहभागी रेशम खातुन 2 काखे नानी च्यापेर काठमाडौँ आउनुको कारण यस्तो बताउँछिन्। नमार नागरिकता नै भए हाम्रो पतिके नभए बच्चा सबको जलन्धरता नै बन त पढे नै इज्जत न कोनो कारण नै हो त ओसे आइल पनि। बुबा आमाले जन्मसिद्धको आधारमा नेपालको नागरिकता प्राप्त गरे पनि छोराछोरीहरूले नागरिकता प्राप्त गर्न नसक्नु विडम्बना हो। अनेक चुनौतीहरू पार गर्दै उच्च शिक्षा हासिल गर्न त सफल भए तर पनि नागरिकता नभएकै कारण न नेपालमा रोजगारीको अवसर न त कुनै व्यवसाय सञ्चालन गर्न नै पाउँछन् न त विदेशीमा नै पाएका छन्। देशका कणाधार युवाहरू यसरी सडकमा भौतारिरहेका छन् र माग पुरा नहुन्जेलसम्म घरबाट बोकेर ल्याएको रासन खर्चका भरमा अनिश्चित शान्तिपूर्ण आन्दोलन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यसो त राजनीतिक स्वार्थका कारण नागरिकता विधेयक संसदमा अड्किएर बसेको छ भने नागरिकताको समस्या र कानुन निर्माण थप पेचिलो बन्दै गएको कुरालाई नकार्न सकिन्न। ओमका टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल काठमाडौँ।